www.mazzacotv.com रमाइलो छ नमस्ते म ज्योति प्रकाश बिके कलाकार कला मार्फत अहिले यो महाभूकम्पलाई कसरी बिर्सिनेर कलाले देशलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामी काठमाडौँ होटलसँग मिलेर एउटा यो कला पेन्टिङ लाइभ पेन्टिङ प्रोग्राम गर्न सुरु गरिरहेका छौँ। खास विपदलाई विकासमा ढाल्नुपर्छ, विपद बिना विकास सम्भव छैन, विपदले हामीलाई विकासमा लैजानलाई प्रेरित गर्छ भन्ने खालको कुराहरू मैले पेन्टिङमा देखाउन खोजिरहेको छु। जस्तो यो पेन्टिङ कति टाइममा बनाइसक्नुहुन्छ? म यसको टाइम चाहिँ मैले 4 घन्टा राखेको छु, 4 घन्टा मैले यो पेन्टिङ बनाएर सकिसक्दैछु। अनि यो पेन्टिङ बनिसके पछाडि अब कसैलाई मन पऱ्यो भने पेन्टिङ गर्न सक्छ। हो, यसको पैसा हामीले अहिले 10 लाख रुपियाँ राखेका छौँ। 10 लाखभन्दा कसैले धेरै दिन चाहनुहुन्छ यो अक्सनको रूपमा, कसैले 20 लाख 15 लाख बढ्दै जानेछ यसको पैसा, र जति धेरै रकम हुन्छ त्यो धेरै रकमलाई चाहिँ हामीले प्रधानमन्त्री राहत कोषमा दिएर यसले भूकम्पलाई बिर्साउने कोसिस गर्नेछ। समय सुरु भएको छ, कलाकार साथीलाई सुरु चित्र सेतो माथिबाट फेरि ढुङ्गा झर्न पनि सक्छ, यसो विचार पनि गर्नु पऱ्यो है। अलिअलि पछाडि बस्नु पाए सजिलो हो। भत्किएका सम्पदाहरूको यसमा इन्डिकेटेड गरेर भोलिका दिनमा पनि यो सम्झिराख्ने र हामीले फेरि सँगै जोड्न लागेको चाहिँ कला र पर्यटन रेस्पोन्सिबिलिटी भनेको छौँ। उत्तरदायित्व हाम्रो उत्तरदायित्व कला जोगाउनको लागि पर्यटनले गर्नुपर्ने उत्तरदायित्व के हो भन्ने हिसाबले चाहिँ यसलाई फेरि आर्टलाई बेच्ने बेचेर च्यारिटी सेल गरेर प्रधानमन्त्री राहत कोषमा यसको मूल्य हामीले 10 लाख रुपियाँ भनेको छौँ। 10 लाख रुपियाँमा यो बेचिसकेपछि प्रधानमन्त्री राहत कोषमा जम्मा गर्छौँ र त्यो हामीले उहाँलाई आग्रह गर्छौँ, यो खर्च कम्तीमा तपाईँहरूले कला संरक्षणमा लगाइदिनु होला। मिथिला कलादेखि आएको यो कला सभ्यता संस्कृति सर कस्तो भइरहेछ? सर अब आकार आउने आफ्नो चित्र होइन, आफूलाई बडो आनन्द लागिरहेछ। बल्ल त आधी घन्टा भएछ नि। खानी खानी खानु है भाइहरू, फेरि अहिले भोकमा खाना पाउला। पुनरुत्थानको लागि नयाँ आयाम भनेको छ र
अनि यो अनि त कला क्षेत्रको लागि इन्स्पायर गर्नु छ किरण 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 ले
त्यसै सन्दर्भमा आफ्ना थोरै अनुभूति बाँकी दिनुहुन कम्प सम्बन्धी एउटा कलाकारहरूले पनि केही राम्रा काम गर्न सक्छौँ भन्ने एउटा अभिलाषाका साथ ममा एउटा जागरुकपना आयो कि 45 दिनको शोकलाई मैले चित्रकला मार्फत किन गर्न नसक्नु भन्ने ममा त्यो विचार आएपछि मैले सहकार्यका लागि काठमाडौँको होटललाई गुहारेँ. उहाँहरूले सहर्ष स्वीकार्नुभयो. तपाईँको नवीन विचारलाई हामी सदैव कदर गर्दै गर्छौँ भन्दै उहाँले मलाई हातमालो गर्न अगाडि बढाउनु भयो. उहाँहरूलाई धन्यवाद दिन चाहन्छु. र यस चित्रमा विशेष गरेर मैले सम्पदाहरू हामी एकापसमा अहिले टुक्रिए पनि यो प्राकृतिक विपदले हामीलाई टुक्रियाए पनि हामी श्रद्धाञ्जली अथवा समवेदनालाई एउटा नयाँ बिरुवाको रूपमा उमार्न सक्छौँ. दिवंगत आत्माको चिर शान्तिको कामनासँगै हामीले एउटा
उनीहरुको त्यो मृत्युलाई मात्र हैन कि अब त्योबाट पाठ सिकेर अब बाँच्ने साथीहरुले बाँच्ने हाम्रो नेपाली जनताहरुले अब भूकम्प एउटा प्राकृतिक विपत्ति हो योबाट हामी भाग्न सक्दैनौ तर यसलाई हामीले छुटाउन सक्छौ भन्ने हिसाबले बनाएको छु यहाँ केही रोदनका कुरा छन् केही दुःखका कुरा छन् केही नराम्रा कुरा छन् तर नराम्रा कुरा राम्रा कुराले मैले छिट्ने प्रयास गरेको छु ताकि हामी सदैव नयाँ नवीन खोजमा लाग्न सकौँ नवीन विचारमा हामी उभिन सकौँ र नेपाल सदैव एउटा फुलको रूपमा अथवा एउटा हाम्रो ऐतिहासिक सम्पदाहरू सदैव यस्तै पुननिर्माण गर्ने प्रक्रियामा समेत अगाडि बढ्न सकोस् र बन्छ भन्ने एउटा मसँग भएको एउटा आशालाई मैले यो चित्रमा बनाउन खोजेको र मैले भर्खरै मैले चित्र पनि सिद्ध्याएँ त सम्पूर्ण यो चित्रलाई धैर्यतापूर्वक हेरिदिनु भयो तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु मेरा विद्यार्थी मित्रहरूले मलाई सहयोग गर्नुभयो एज अ भोलिन्टियरको रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु उहाँहरू पनि भविष्यका कर्णधार हुनुहुन्छ कलाकारहरू हुनुहुन्छ उहाँहरूले पनि साथै यस कार्यक्रममा विशेष भूमिका निर्वाह गरिदिनु हुने हाम्रा थुम्केलीजी काठमाडौँ होटल त मेरो आयोजक नै बनेर यो कार्यक्रम सफल बनाइदिनु भयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु र तपाईँ हामी मिलेर तपाईँ हामीले प्रकृति विपत्तिलाई पहिले पनि भनिसकेँ हामीले यसलाई भगाउन नसकिने यसलाई रोक्न चाहिँ सक्छौँ योबाट हामी सचेत चाहिँ हुन सक्छौँ त्यसैले यस्ता प्रकारका कार्यहरू गरेर मलाई आनन्द मिलिरहेको छ भन्दै पुनः एकचोटि काठमाडौँ होटललाई धन्यवाद दिँदै बिदा www.mazzakotv.com रमाइलो छ